नमस्कार तथा स्वागतम। आज हामी कक्षा 8 विषय गणित क्षेत्र ज्यामिति पाठ 2 मा रहेको त्रिभुज, चतुर्भुज र बहुभुजहरू अन्तर्गत वर्गका गुणहरूको खोजी अन्तर्गत हामी छलफल गर्नेछौँ। यस छलफलमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँभन्दा अगाडि वर्ग भनेको के हो भनेर अघिल्ला कक्षाहरूमा पनि पढ्दै आएका छौँ। अब एकपटक स्मरण गर्नुहोस् त, वर्ग भनेको के भनेर पढेका थियौँ? हो, पक्कै पनि वर्ग भनेको आसन्न भुजाहरू बराबर भएको आयतलाई वर्ग भनिन्छ। यसरी पनि परिभाषित गर्न सकिन्छ। र अर्को, सबै भुजाहरू बराबर भएको आयतलाई वर्ग भनिन्छ। यसरी हेर्दाखेरि हेर्नुहोस् त, आसन्न भुजा पहिला बुझौँ है। आसन्न भुजा भन्ने बित्तिकै कुनै पनि बहुभुजका दुईवटा भुजाको एउटै शीर्षबिन्दु, साझा शीर्षबिन्दु छ भने त्यसलाई हामी के भन्छौँ? यसको यो आसन्न भुजा भए। यस्ता आसन्न भुजा, पहिला आयत भनेपछि एउटा कोण समकोण भएको समानान्तर चतुर्भुज भयो। अब यो भुजा र यो भुजा बराबर, आसन्न भुजा बराबर भएको आयतलाई वर्ग भनिन्छ। यसरी बुझ्न सक्छौँ। अर्को, सबै भुजाहरू बराबर भएको आयतलाई के भनिन्छ? वर्ग भनिन्छ। अब यहाँ दिएको छ, सबै भुजाहरू बराबर भएको आयतलाई के भनिन्छ त? वर्ग भनिन्छ। यहाँ एबीसीडी हेर्नुहोस् त, एउटा कोण 90 डिग्री भएको आयत छ, यसका सबै भुजाहरू बराबर छ भने यसलाई हामी के भन्छौँ भन्दा वर्ग भन्छौँ। यसरी आसन्न भुजा बराबर भएको आयतलाई वर्ग अथवा सबै भुजाहरू बराबर भएको आयतलाई वर्ग भनिन्छ। अब यो त भयो वर्गको परिभाषा, यहाँहरूलाई जानकारी छ। अब आज हामी वर्गका गुणहरूको बारेमा छलफल गर्नेछौँ। हेर्नुहोस् है त, अब सबै भुजाहरू बराबर हुन्छन् अथवा वर्गका सम्मुख भुजाहरू बराबर हुन्छ पनि भन्न सकिन्छ। किन? सबै भुजाहरू बराबर भएपछि। एकपटक यहाँ हेर्नुहोस् है त, यो के हो त भन्दा वर्ग। अब यो वर्ग आसन्न भुजाहरू बराबर भएको यो एउटा के हो त? आयत हो। अब हेर्नुहोस् त, सबै भुजाहरू बराबर हुन्छ भनेका छौँ वर्गका गुणहरूमा एकमा। अब अथवा सम्मुख भुजाहरू बराबर भएको, सम्मुख भुजाहरू बराबर भएको हुन्छ भनेर वर्ग गुणमा लेखेको पनि हामी पाउँछौँ। अब हेर्नुहोस् त, आसन्न भुजा भनेको कुनै पनि बहुभुजको दुईटा भुजाको एउटै साझा शीर्षबिन्दु छ भने त्यस्ता भुजाहरूलाई हामी के भन्छौँ? आसन्न भुजा। जस्तै यहाँ दुईटा भयो किनारा अथवा भुजा मान्यौँ भने यो दुईटाको साझा शीर्षबिन्दु यो भनेपछि यो आसन्न भुजाहरू। त्यस्तै यहाँ पनि देख्न सक्छौँ। अब सबै भुजाहरू बराबर हुन्छ भने हेर्नको लागि हामीले यसलाई के गर्न सक्छौँ? सम्मुख भुजाहरूलाई यसरी फोल्ड गरेर पनि हेर्न सक्छौँ, बराबर छ। यसरी सम्मुख भुजाहरू बराबर हुन्छ, यसरी पनि हेर्न सक्छौँ, वर्गका सम्मुख भुजाहरू बराबर। अर्को, यो भुजा र यो आसन्न भुजाहरूलाई पनि यसरी हेऱ्यौँ भने बराबर भएको देख्न सक्छौँ। भनेपछि योसँग यो बराबर, योसँग यो बराबर, योसँग यो, भने सबै भुजाहरू बराबर हुन्छ। सबै भुजाहरू के हुन्छ त? बराबर हुन्छ भन्ने कुराहरू 1 नम्बरको बाट हामी बुझ्न सक्छौँ। त्यस्तै वर्गका विकर्णहरू के हुन्छ? बराबर। हेर्नुहोस् है, विकर्ण भनेपछि त कुनै पनि बहुभुजको सम्मुख शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई विकर्ण भन्छौँ। यहाँ यो के भयो? विकर्ण भयो। अब यो विकर्ण कति सेन्टिमिटर छ भनेर स्केलले हामी नाप्न पनि सक्छौँ, मेजर गर्न सक्छौँ। त्यस्तै अर्कोतिर विकर्ण यसरी पनि गर्न सक्छौँ, विपरीत शीर्षबिन्दुहरू जोड्ने, यसरी हामी फोल्ड गऱ्यो भने हुन्छ। अब यसलाई पनि स्केलले नाप्न सक्छौँ भने यो दुईटै के हुन्छ त? बराबर भएको हामी पाउँछौँ। अब त्यस्तै वर्गका सबै कोणहरू बराबर र समकोणी हुन्छन्। हेर्नुहोस् त, अब सबै कोणहरू, प्रत्येक कोणहरू आयत भनेपछि के हुन्छ? सबै कोण 90 डिग्री। गुणमा पढिसकेका छौँ नि त, भनेपछि सबै कोण पनि के भयो? 90-90 भयो र बराबर पनि भयो। ओभियसली हामी आयतको गुणको आधारमा पनि भन्न सक्छौँ। अनि यसैलाई प्रोट्र्याक्टरले नाप्यौँ भने सबै 90-90 डिग्री भएको पनि पाउँछौँ। त्यस्तै वर्गका विकर्णहरू आपसमा समकोणी हुने गरी समद्विभाजित हुन्छ। हेर्नुहोस् त, वर्गका विकर्णहरू, यो विकर्ण भयो, यसरी गऱ्यौँ यो पनि विकर्ण भयो।
अब यसलाई जुन काटिएको बिन्दु छ त्यहाँबाट यसलाई फोल्ड गर्नुहोस् अनि यसरी हेर्नुहोस् त यो पनि के हुन्छ बराबर यो बराबर भयो। अर्को विकर्णको पनि जहाँबाट इन्टरसेक्ट भएको छ प्रतिच्छेदित भएको छ काटेको छ त्यहाँबाट फोल्ड गरेर हेर्नुभयो भने पनि यो के हुन्छ त बराबर भएको पाउँछ। अब वर्गका प्रत्येक अब समद्विभाजित भयो अनि यहाँ के पनि भनेको छ भन्दाखेरि समकोण हेर्नुहोस् है यी विकर्णहरू एक आपसमा काट्दा समकोणी समद्विभाजित भनेको छ। अब यो कोण कति डिग्री छ 90 हामीले प्रोट्र्याक्टरको सहायताले नाप्यो भने यो कोण 90 डिग्री पनि पाउन सक्छौँ। त्यस्तै वर्गका प्रत्येक विकर्णले शीर्ष कोणलाई आधा गर्छ भनिएको छ। अब हजुरहरूले त्यहाँले के गर्न सक्नुहुन्छ यो 90 छ यो जुन फोल्ड भएको भाग छ यसलाई यसो गरेर यो कोण नाप्यो भने 45 पाउँछौँ। यसरी एउटा पेपर लिएर फोल्डिङ गरेर पनि यसका गुणहरू के हुन्छ भने स्थापित गर्न सक्छौँ। त्यस्तै हामीले जियोजेब्राको सहायताबाट पनि यसका गुणहरूको केही परीक्षण गर्नेछौँ है त। अब अघि भर्खर भनेका गुणहरूमा पहिलो गुण हेर्नुहोस् त वर्गका समूह भुजाहरू बराबर हुन्छन् भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस् अथवा वर्गका सबै भुजाहरू बराबर हुन्छ पनि भन्न सकिन्छ जुन मैले अघि भनिसकेको छु। सबभन्दा पहिला के बुझ्नु पर्यो अब वर्ग भनेपछि के चाहियो हामीलाई यहाँ वर्ग बनाउनु पर्यो अनि समूह भुजाहरूको नापेर तालिकामा भर्नु पर्यो। तालिकाको आधारमा हामी के गर्नु पर्यो त एउटा निष्कर्षमा पुग्नु पर्यो। हेर्नुहोस् है त पहिला वर्ग बनाऊ यहाँ देख्नुहुन्छ वर्ग एबिसिडी वर्ग हामी बनायौँ। अब बनाइसकेपछि अब के गर्नु पर्यो यहाँ वर्ग एबिसिडीका समूह भुजाहरू भनेको सामुन्नेका भुजा एबीको समूह भुजा कुन हो त सिडी हो एडीको समूह भुजा बिसी हो। यिनीहरूको सम्बन्ध स्थापित के हुन्छ भनेर हेर्नुपर्नेछ। यिनीहरूको नाप अब हामी तालिकामा भर्छौँ। हेर्नुहोस् है त टेबलमा अहिले के छ सबै 7 छ नापेर हेरौँ यहाँ देख्न सक्छौँ 7 छ। अब यो मात्र होइन अब यसलाई हामीले ठुलो सानो बनाएर पनि अलग अलग बनाउन सक्छौँ। हेर्नुहोस् त अहिले 8 सेन्टिमिटरका छन् सबै भुजाहरूको लम्बाइ। यहाँ पनि के छ त देखेका छौँ समूह भुजाहरू बराबर भएको देख्न पाएका छौँ। अहिले कति आयो 9 भने समूह भुजाहरू के भयो बराबर। समूह भुजाहरू मात्र होइन सबै भुजाहरू पनि के आयो बराबर भएको हामी देख्न सक्छौँ। अब योबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त कुनै पनि वर्गका समूह भुजाहरू के हुँदो रहेछ बराबर। समूह भुजा मात्र होइन सबै भुजाहरू के हुन्छ बराबर हुन्छ पनि भन्न सक्छौँ। यहाँ वर्ग एबिसिडीका समूह भुजाहरू के छ बराबर छ अर्थात् सबै भुजाहरू के छ बराबर छ पनि भन्न सकियो। वर्गका सबै भुजाहरू के हुन्छ बराबर हुन्छ। यसरी हामीले गर्न सक्छौँ है। अब हामीलाई कसैले प्रश्न आउन सक्छ यो एउटा वर्ग हो यो के हो वर्ग हो भनेर दियो। अब हामीलाई एबिसिडी एउटा वर्ग रहेछ यो 7 सेन्टिमिटर रहेछ भने यसको नाप कति भन्यो भने कति हुनुभयो 7 यसको कति 7 यो कति 7। यसरी यो गुणको आधारबाट सबै भुजाहरू के हुँदो रहेछ वर्गका बराबर हुन्छ भन्ने धारणाको विकास गर्न सकिन्छ। अब यसपछि अर्को हेरौँ है त अर्को गुणमा यहाँ लेखिएको छ वर्गका विकर्णहरू बराबर हुन्छन् भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस्। यहाँलाई अगाडि हामी पढेका थियौँ नि आयतका विकर्णहरू के हुन्छ बराबर हुन्छ भनेका थियौँ। अनि वर्ग पनि त एउटा आयत हो। कस्तो आयत हो त सबै भुजाहरू बराबर भएको आयत अथवा आसन्न भुजाहरू बराबर भएको आयत हो। भनेपछि सबै वर्ग के हुँदो रहेछ आयत हुँदो रहेछ भनेपछि त आयतका सबै गुणहरू वर्गमा पनि हुन्छ। ल हामीले अब यसलाई पनि जियोजेब्राको माध्यमबाट हेरौँ है त। वर्गका विकर्णहरू पहिला वर्ग भनेपछि हामीले पहिला के गर्नु पर्यो वर्ग बनाउनु पर्यो। हेर्नुहोस् त WX YZ एउटा वर्ग बनाएका छौँ। वर्गका के को सम्बन्ध हेर्नु छ विकर्ण भनेको थाहा छ नि है यहाँहरूलाई। कुनै पनि चतुर्भुजका अथवा शीर्ष के अरे विपरीत शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ विकर्ण भन्छ। हेर्नुहोस् त W र Y जोड्यौँ विपरीत शीर्षबिन्दु यो विकर्ण एउटा अर्को ZX पनि के हो त विकर्ण हो। अब यी दुईटा विकर्णहरू बराबर हुन्छन् भनेर हामीले प्रयोगद्वारा देखाउनु छ। यसलाई नाप्नु छ विकर्णलाई हामी के नाप्छौँ स्केलले नाप्न सक्छौँ है। अब
यसो हेऱ्यो भने कति रहेछ त यो जेड एक्स 9.9, यो पनि कति रहेछ 9.9 रहेछ, डब्लुवाई पनि 9.9, यो पनि 9.9 रहेछ। यो मात्र होइन, हेर्नुहोस् त अहिले पनि कति छ 11.31 युनिट्स छ, डब्लुवाई भने जेड एक्स पनि 11.3y, दुइटै के छ इक्वल भएको हामीले यहाँ देख्न सक्छौँ। अब हामी के गर्नु पर्यो त भन्दा वर्ग डब्लुएक्स वाइजेडका विकर्णहरू डब्लुवाई र एक्सजेडका नाप कहाँ राख्नु पर्यो तालिका बनाएर भर्नु पर्यो। हेर्नुहोस् त अब यो तालिकामा हामीले भर्यौँ भने यसरी जत्रो वर्ग बनायो भने पनि विकर्णहरू के आएको देख्न सक्छौँ त बराबर आएको हामी देख्न सक्छौँ। योबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ होला ल भन्नु त हो, पक्कै पनि यहाँले अनुमान लगाइसक्नुभयो है, कुनै पनि वर्गका विकर्णहरू एक आपसमा के हुँदो रहेछ त बराबर हुँदो रहेछन् हो, भनेपछि वर्गका विकर्णहरू बराबर हुन्छन् भन्न सक्छौँ। अब यहाँ डब्लुएक्स वाइजेड वर्गका विकर्णहरू डब्लुवाई र एक्सजेड को नाप के आयो त बराबर आयो। यसको आधारमा हामी के भन्न सक्दो रहेछौँ त कुनै पनि वर्गका विकर्णहरू के हुँदो रहेछ त बराबर हुन्छ भन्ने कुरा हामीले भन्न सक्छौँ यसको आधारबाट है। अब यसैमा रहेर अब हेर्नुहोस् त हामीलाई प्रश्न अर्को पनि यस्तै सोध्न सक्छ, हामीलाई दैनिक जीवनमा आवश्यक पर्न पनि सक्छ। कुनै एउटा वर्ग दियो, हेर्नुहोस् है, अब वर्ग दिइसकेपछि अब यो वर्गका एउटा विकर्णको लम्बाइ दियो, मानौँ विकर्णको लम्बाइ एसी 10 सेन्टिमिटर रहेछ भने अब बिडी कति हुने भयो त पक्कै पनि कति हुने भयो त 10 नै हुने भयो। किन यो एउटा वर्ग भनेर दिएको छ र एउटा विकर्णको लम्बाइ दिएको छ भने अर्को विकर्णको लम्बाइ पनि बराबर हुन्छ भनेर हामीले धारणाको विकास गर्न सक्छौँ। अब यसलाई प्रयोगात्मक विधिबाट हामीले यहाँभन्दा अघिल्लो कक्षामा आयतका विकर्णहरू बराबर हुन्छ भनेर गरेका थियौँ नि, हो त्यस्तै तरिकाबाट वर्ग चित्र चाहिँ वर्ग बन्नु पर्यो भनेको अर्थ आसन्न भुजा बराबर भएको आयत बन्नु पर्यो अथवा एक कोण समकोण भएको र सबै भुजाहरू बराबर भएको आयत बनाउनु पर्यो र हामीले पहिला जस्तै गरेर तालिकामा भरेर निष्कर्षमा निकाल्न सक्छौँ। हामीले पहिला पढिसकेका छौँ है। अब अर्कोतिर जाउँ है त। यहाँसम्म पढेको त हामीले आयतसँग जोडेर हेऱ्यौँ, आयतभन्दा अलि फरक छ अब यो चाहिँ है, अलि ध्यान दिनु होला। यहाँसम्म त आयतकै कुराले पनि कभर गर्थ्यो, किन भन्दाखेरि सबै वर्ग आयत पनि त हो नि। अब यसको अलि फरक गुणमा चाहिँ एउटा याद गर्नुहोस् है, वर्गका विकर्णहरू आपसमा हेर्नुहोस् है, वर्ग रहेछ, यसका विकर्णहरू आपसमा के हुन्छ अरे समकोणी हुने गरी समद्विभाजित हुन्छन्। हेर्नुहोस् है, पहिला चित्र यहाँ बनाउँछु, अलि ध्यान दिनु होला है त। के भनेको छ भन्दा कुनै पनि वर्गका, हेर्नुहोस् त कुनै पनि वर्ग हुन सक्छ, यो वर्गका विकर्णहरू सम्मुख शीर्षबिन्दु जोड्ने रेखा है। वर्ग भन्ने बित्तिकै आसन्न भुजा बराबर भएको आयत भनेपछि त यो बराबर सबै भुजाहरू बराबर सबै कोण 90 डिग्री भएको हामी बनाउन सकिहाल्छौँ। अनि यो विकर्ण जुन छ यी विकर्णहरू के हुन्छ त भन्दाखेरि त्यहाँ भनेको छ नि वर्गका विकर्णहरू आपसमा समकोण, हेर्नुहोस् त यो समकोण हुन्छ अरे, यो पनि समकोण, यो पनि समकोण हुन्छ अरे। समकोण मात्र होइन, यहाँ बिचमा कोण मात्र होइन, यो दुईटा पनि के हुन्छ समद्विभाजित, दुई बराबर, सम बराबर, सम भनेको बराबर, द्वि भनेको दुई, विभाजित दुई बराबर भागमा विभाजित हुन्छ भनेको छ। दुईटा कुराहरू यहाँ स्थापित गर्नु छ। यहाँ पहिला पढेको भन्दा फरक के आयो त भन्दा विकर्णहरू परस्पर के हुँदछ त भन्दा समकोण भइकन समद्विभाजित हुन्छ भन्ने कुरा यहाँ प्रश्नले दिएको छ है। अब यो चाहिँ हामीले प्रयोगात्मक विधिद्वारा सिद्ध गर्नुपर्ने हुन्छ। एकपटक जियोजेब्राबाट हेरौँ है त, यसको प्रयोग कति हुँदो रहेछ त, कसरी गर्न सकिँदो रहेछ हेर्नुहोस् है। अब वर्ग भनेको छ, अब सबभन्दा पहिला के गर्नु पर्यो वर्ग बनाउनु पर्यो। यहाँ के आयो वर्ग PQRS वर्ग छ। अब यो PQRS जुन वर्ग छ, वर्गका के भनेको छ विकर्णहरू भनेपछि PR र QS के हो त यो विकर्ण। अब यहाँ के चाहियो हामीलाई विकर्ण चाहियो। हेर्नुहोस् त,
पिआर र क्युएस विकर्ण खिच्यो। त्यो कहाँ काटिएको छ, प्रतिच्छेदित भएको छ भन्दाखेरि एउटा बिन्दु बिचमा छ। यसलाई हामी के नाम दियौँ? ओ नाम दिएका छौँ है। अब वर्गका विकर्णहरू आपसमा समकोणी भनेको समकोण भनेको 90 डिग्री। यसको नाप कति हुनु पर्यो त? 90 छ कि छैन हेर्नु है त। एङ्गल ओ 90 रहेछ है, नाप्यौँ भने। अब यो 90 भएपछि यो पनि कति हुन्छ? 90 नाप्न सक्छौँ। सरल रेखाको एकातिर बनेका कोणहरू हेर्नु त, एउटा 90 भएपछि अर्को नि 90, यो 90 भएपछि यो शीर्षबिन्दु कोण भने पनि हुन्छ, यसलाई सरल रेखाबाट भने पनि हुन्छ। जसरी सबै कोणहरू 90 हुन्छ। समकोणी हुने गरी समकोण त हुनै भयो। अब अर्को हेरौँ है त, समद्विभाजित। सम भनेको बराबर, द्वि भनेको 2, विभाजित 2 बराबर भागमा विभाजित हुन्छ भनेको छ। पिओ र आरओ बराबर हुन्छ अरे, क्युओ र यसओ पनि बराबर हुन्छ भनेर यहाँ प्रयोगद्वारा सिद्ध गर्नुपर्ने छ। अब हामी के गर्छौँ? यसले प्रश्नले भनेअनुसार पहिला चित्र बनाउँछौँ। चित्र बनाइसकेपछि अब के गर्छौँ त भन्दा यहाँ वर्ग PQRS का विकर्णहरू PR र QS बिन्दु ओमा प्रतिच्छेदित भएका छन्, अर्थात् काटिएका छन्। अब हामीले एङ्गल SOR, एङ्गल QOR, एङ्गल POQ, एङ्गल POS यी चारवटै कोणहरू नाप्छौँ र विकर्णहरू PO र RO यो विकर्णलाई यो विकर्ण PR समद्विभाजित छ कि छैन हेर्नको लागि PR र PO र RO नाप्छौँ। त्यस्तै SO र QO पनि हामी नापेर हेर्छौँ। अब तालिकामा हेरौँ है त, हामीलाई यही सिद्ध गर्न भनेको छ। अब टेबल बनाऊ है त। हेर्नुहोस् त, यहाँ के देख्न सकिन्छ? SOR 90 नै छ, ROQ पनि के छ? 90 डिग्री नै छ। त्यस्तै अब यहाँ POQ पनि 90 डिग्री नै छ। त्यस्तै POS पनि 90 डिग्री नै हामी पाउँछौँ। अथवा अनि अब यसमा हेर्नुहोस् है, अब यहाँ सरले बनाएर 6 सेन्टिमिटर युनिट भएको बनाएर मात्रै हो कि योभन्दा ठुलो बनायो भने पनि के हुन्छ? हेर्नुहोस् त, एङ्गल यहाँ 90 डिग्री नै छ भनेपछि सबै कोण कति हुन्छ? यो 90 भएपछि यो पनि 90, यो पनि 90 नाप्न सक्छौँ। यहाँ 90 छ, कुनै परिवर्तन भएको छैन। अब यसलाई ठुलो बनाएर हेर्न सक्छौँ। त्यस्तै अब त्यो सँगसँगै यो विकर्णहरू समद्विभाजित छ कि छैन भनेर हामीले सँगसँगै हेर्न पनि सक्छौँ। हेर्नुहोस् त, PO कति सेन्टिमिटर आएको छ त? 3.54 आएको रहेछ यहाँ नाप्दाखेरि। त्यस्तै RO कति रहेछ त? यो पनि 3.54 नै आएको छ, बराबर आएको छ। त्यस्तै QO र SO पनि के छ त? बराबर आएको हामी यहाँ देख्न सक्छौँ। त्यति मात्रै होइन, हेर्नुहोस् त, बराबर वर्गका विकर्णहरू के बराबर छन् भनेपछि त समद्विभाजित पनि हुँदो रहेछ। यो जुन भाग छ PO र QO पनि बराबर, QO र RO पनि बराबर, SO र PO पनि बराबर भएको हामी यहाँ पनि देख्न सक्छौँ। किन? बराबर कुनै लम्बाइ बराबर छ भने त्यसको आधा आधा भाग पनि के हुन्छ? बराबर हुन्छ पनि भन्न सकिन्छ है। अब यहाँ हामीलाई चाहिँ समद्विभाजित भनेको छ, त्यो कुरा पनि यहाँले बुझिसक्नु भयो होला है। यसको आधारमा हामी के निष्कर्षमा पुग्छौँ त? हेर्नुहोस् त, यहाँ वर्ग PQRS का विकर्णहरू PR र QS आपसमा समकोण हुने गरी समद्विभाजित भएका छन्। यसबाट अब हामी के निष्कर्षमा पुग्न सक्छौँ त भन्दा कुनै पनि वर्ग अथवा फरक फरक नाप भएका वर्ग हामी बनाउन सक्ने भयौँ है। त्यो वर्गका विकर्णहरू परस्पर समकोण भएर समद्विभाजित हुन्छ भन्ने कुरा योबाट हामी निष्कर्षमा पुग्न सक्छौँ। यसरी हामीले वर्गका सबै भुजाहरू बराबर हुन्छ, वर्गका विकर्णहरू बराबर हुँदो रहेछन्, वर्गका विकर्णहरू समकोण भई समद्विभाजित हुन्छन्। अनि अर्को भनेका थियौँ नि अघि, वर्ग कुनै पनि वर्ग रहेछ। अब वर्गका सबै कोण हेर्नुहोस् है, अब वर्ग भने के रहेछ? आसन्न भुजा बराबर भएको आयत रहेछ भनेपछि त सबै कोण यो 90 भएपछि यो एउटा समानान्तर चतुर्भुज भयो। आयत हो, सबै कोण 90, यो पनि 90, यो पनि 90, यो पनि 90। यसको आधारमा के भन्न सक्छौँ त भन्दा वर्गका सबै कोणहरू समकोण पनि हुन्छन्, बराबर पनि हुन्छ भनेर हामीले सरल सहज तरिकाले यसको धारणा विकास गर्न सकिन्छ। चित्र बनाएर हामी हेर्न पनि सक्छौँ है। अब यो अलिक महत्त्वपूर्ण प्रयोगात्मक साध्य अन्तर्गत छ। अब यसलाई प्रयोगात्मक विधिद्वारा पनि हामी परीक्षण गर्छौँ। हेर्नुहोस् है त, अब
अब यहाँ अब भर्खर हामी के भन्यौँ भन्दा वर्गका विकर्णहरू परस्पर समकोण भई समद्विभाजित हुन्छन्। हामीले यहाँ भन्यौँ वर्गका हजुर गयो ए ल कति मिनट बाँकी छ भाइ कति मिनट बाँकी छ टाइम ए छ 10 ठिक छ हजुर हजुर ल ल ल यो माथि भएर ए यहाँ तल है म यो बुढो रहेको छु हस् भयो ल यसो गरेर पढ्ने त म जिउ जेउरा जान्छु त्यहाँ सजिलो हुन्छ यहाँ लेखेको भन्दा है सर एकछिन है ल अब भयो सर अब विद्यार्थी भाइ बहिनीहरू अब जुन हामीले भन्यो नि भर्खरै वर्गका विकर्णहरू आपसमा समकोणी हुने गरी समद्विभाजित हुन्छ प्रयोगद्वारा सिद्ध गरौँ। अब जियो जेउरोमा त हेऱ्यौँ अब यसलाई हामीले एक्सपेरिमेन्टले कसरी गर्ने त हामीले त कपीमा परीक्षण गरेर हेर्नुपर्छ। अब हेर्नुहोस् है त सबभन्दा हामीले यसको समाधानको लागि हामी के गर्छौँ हेर्नुहोस् त वर्गका विकर्णहरू भनेको छ भनेपछि पहिला के भन्नु पर्यो वर्ग भन्नु पर्यो है कम्तीमा पनि 2वटा भनेपछि हामी के लेख्न सक्छौँ भन्दा फरक फरक नभएका वर्गहरू खिचौँ वर्गहरू खिचौँ हेर्नुहोस् है अब भनेपछि वर्ग बनाउनु पर्यो कसरी बनाउने यहाँलाई थाहा छ नि है के थियो यो भर्खर हामी बनेका थियौँ परिभाषामा आसन्न भुजाहरू बराबर भएको आयत भनेपछि आयत भन्ने बित्तिकै 90 डिग्री हुनु पर्यो। अब मैले यहाँबाट ल 8 सेन्टिमिटर एउटा रेखा खिचेँ लम्ब यो 8 छ भने यहाँ पनि कति तान्नु पर्यो हामीले 8 सेन्टिमिटरै तान्नु पर्यो। अलिकति यहाँ अटेन मैले घटाएँ यहाँ मैले ल 5 अब यो 5 छ भने हामीले यहाँ पनि कतिबाट खिच्नु पर्यो त 5 बाटै खिच्नु पर्यो 1 2 3 4 5 बाट बुझ्नुभएको छ नि है किन भन्दा आसन्न भुजाहरू बराबर भएको आयत हो त्यसले गर्दा यो 5 सम्म हामी खिच्छौँ। अब हामी के गर्न सक्छौँ त यो दुईटा जोड्न पनि सक्छौँ हेर्नुहोस् है यसलाई हटाइदिउँ। अब हेर्नुहोस् त यो के हो 90 डिग्री आसन्न भुजा के छ बराबर भएको आयत नै के हो वर्ग हो। अब यसलाई नाम दिउँ ABCD नाम दिउँ है। अब यस्तै फेरि अर्को पनि नाप भएको यहाँ खिचौँ हेर्नुहोस् त अब मैले यहाँ 5-6 सेन्टिमिटर भएको खिचेँ। अब यहाँ कति खिच्नु पर्यो माथि पनि 6 सेन्टिमिटरै भएको एउटा वर्ग यहाँ आसन्न भुजा के हुनु पर्यो बराबर हुनु पर्यो। अब यहाँ 6 छ भनेपछि 1 2 3 4 5 6 यहाँबाट कति माथि जानु पर्यो त 6 युनिटै जानु पर्यो। आसन्न भुजाहरू के हुनु पर्यो त बराबर हुनु पर्यो। अब यसलाई हामीले यसरी पनि जोड्न सक्छौँ। ल हेर्नुहोस् त दुईटा फरक फरक नभएका वर्ग खिच्यौँ यसलाई पनि नाम ABCD दियौँ। अब यहाँ के छ त परीक्षण यहाँ वर्ग ABCD छ हामीले परीक्षण गर्नुपर्ने के छ भन्दा वर्गका विकर्णहरू भनेको छ है। भनेपछि विकर्ण भन्ने बित्तिकै त सम्मुख शीर्षबिन्दु जोड्नु पर्यो। सम्मुख शीर्षबिन्दु जोड्ने रेखाखण्डलाई हामी के भन्छौँ विकर्ण भन्छ। हेर्नुहोस् त यो सम्मुख शीर्षबिन्दु A र C छ यसलाई जोड्यो भने
विकर्ण भयो। अब ल अब हेर्नुहोस् है, फरक फरक नापको त हामी बनायौँ, कसरी बनाउने भन्ने कुरा यहाँहरूलाई थाहा छ है। अब यति गरिसकेपछि यहाँ वर्ग एबिसिडीमा वर्ग कुन एबिसिडीमा विकर्ण एसी र बिडी छन्। विकर्णहरू के छ भन्दा एसी र बिडी छन्। अब यो दुईटा विकर्ण हो, यो विकर्ण परस्पर कहाँ काटिएकोसम्म काटिएको छ त, मानौ ओ बिन्दुमा काटिएको छ लेख्यो है। विकर्णहरू एसी र बिडी छन्। एसी र बिडी बिन्दु ओमा यहाँ थपौँ, अरे अलिक क्लियर गरौँ है। बिडी परस्पर ओ बिन्दुमा अथवा बिन्दु ओमा काटिएका छन् अथवा प्रतिच्छेदित भएका छन् पनि भन्न सक्छौँ। अब के गर्नु पर्यो त, दुईटा कुरा छ। के समकोण भई समद्विभाजित। समकोण भनेपछि यो कोण यो चारवटै कोण, यसको पनि चारवटै कोण नाप्नु पर्यो। दुईटा चित्र, यो चित्रलाई हामी के मानौँ, चित्र हेर्नुहोस् त, यसलाई नाम दिनु पर्यो नि त, चित्र क। यसलाई हामी के मान्छौँ, चित्र ख। दोस्रो चित्र भयो। अब हेर्नुहोस् है, अब हामी के गर्छौँ त भन्दा, अब एङ्गल एओबी, एङ्गल एओबी, एङ्गल बिओसी, एङ्गल बिओसी, एङ्गल सिओडी, सिओडी र एङ्गल एओडी र एङ्गल एओडी, एओबी, बिओसी, सिओडी, एओडी चारवटै कोण। यसको पनि चारवटै कोणहरू नाप्छौँ र तथा अरू के नाप्छौँ, यो समद्विभाजित छ कि छैन भनेर। तथा एओ अनि सिओ, त्यस्तै बिओ र डिओ, बिओ र डिओ का नापहरू तालिकामा भरौँ। नापेर हेरौँ है, ल भरौँ। अब तालिका हामी बनाउन जान्छौँ। हेर्नुहोस् है त, दुईटा चित्र छ, नाप्नुपर्ने के छ हेर्नुहोस्। यो चित्र करका होला है। अब हामीले पहिला चारवटा कोण नापेर हेरौँ, कुन कुन भन्दा एङ्गल एओबी, एओबी, त्यस्तै एङ्गल बिओसी, त्यस्तै एङ्गल सिओडी अनि एङ्गल एओडी। अब समद्विभाजित छ कि छैन, समकोण भई समद्विभाजित हुन्छ भनेका थियौँ है। त्यही कुराहरूको परीक्षण गर्न गइरहेका छौँ। हेरौँ है त, यहाँ अब समद्विभाजित छ कि छैन, एओ र सिओ, एओ सिओ, त्यस्तै बिओ र डिओ, बिओ र डिओ नापौँ। अब परिणाम के आउँछ त, रिजल्ट परिणाम यहाँ लेखौँ। ल चित्र दुईटा चित्र छ, एउटा क अर्को ख। ल अब दुईटा चित्र हामीले बनाइसकेका छौँ। प्रश्नले भनेअनुसार विकर्णहरू पनि खिचेका छौँ, परस्पर समकोण छ कि छैन त्यो नाप्छौँ, समद्विभाजित छ कि छैन भनेर अब हामी नाप्छौँ। हामी याद छ है, प्रयोगात्मक भएपछि तीनटा स्टेप। पहिला प्रश्न बुझेर प्रश्नले भनेअनुसारको चित्र बनाउनु पर्यो, अनि के मेजर गर्नुपर्ने हो त्यो नाप्नु पर्यो। नापेर तालिकामा भर्छौँ। तालिकामा भरिसकेपछि तालिकामा आएको नतिजाको आधारमा हामी निष्कर्षमा पुग्छौँ। याद छ है। अब हेर्नुहोस् त, यहाँ एओबी एङ्गल नाप्नु पर्यो। अब हामीले यी कोणहरू के नाप्छौँ त, प्रोट्र्याक्टरले है। अनि यो विकर्ण चाहिँ समद्विभाजित छ कि छैन भनेर चाहिँ स्केलले नाप्छौँ। अब
प्रोट्र्याक्टरको सहायताले हामी नापौँ है त कति डिग्री छ। यसको नाप्नुपर्ने हामीले के एओबी नाप। एउटालाई आधार रेखा मान्छौँ, यसलाई बिचमा राख्छौँ, यसरी हेऱ्यौँ भने हामी यहाँ देख्न सक्छौँ सिधा कति डिग्री छ 90 डिग्री छ है। 0 देखि 90 डिग्री भनेपछि यो कति डिग्री रहेछ त भन्दा 90 डिग्री रहेछ। बिओसी पनि नाप्न सक्छौँ। यो यसलाई आधार रेखा हामी बनायौँ, यसलाई शीर्षबिन्दुलाई बिचमा, यसलाई परिक्रमी रेखा यसरी हेऱ्यो भने 90 डिग्री। हेर्नुहोस् त यो पनि कति रहेछ त 90 डिग्री रहेछ। त्यस्तै सिओडी पनि नापौँ। अब सिओडी यसलाई आधार रेखा मान्यौँ, यसलाई परिक्रमी रेखा मान्यो भने एउटा सिधा कति आयो त 90 डिग्री। अब एओडी पनि नाप्न सक्छौँ। कुनै एउटालाई परिक्रमी रेखा मानौँ, आधार रेखा, अर्कोलाई परिक्रमी नापेर हेऱ्यो भने कति डिग्री छ त 90 डिग्री। यो पनि 90 डिग्री। हेर्नुहोस् है यो कोण नाप्यौँ। अब खको पनि कोण नापौँ। एओबी हेरौँ त एओबी यहाँ नाप्दा कति डिग्री छ त। यसलाई आधार रेखा बिन्दु परिक्रमी रेखा हेर्दाखेरि 90 डिग्री। यो पनि 90 डिग्री आएको छ है। अब बिओसी पनि हेरौँ। हेर्नुहोस् त कति डिग्री छ त 90 डिग्री। त्यस्तै सिओडी पनि नाप्न सक्छौँ 90 डिग्री छ। हेर्नुहोस् त यो पनि 90 डिग्री रहेछ। अब एओडी नापौँ। एओडी नाप्दाखेरि 90 डिग्री। यो पनि कति छ त 90 डिग्री छ। भनेपछि त समकोणी भए हुँदो रहेछ। अब समद्विभाजित पनि छ कि छैन नाप्नु पर्यो है। के हो एओ नापौँ। एओ कति सेन्टिमिटर रहेछ त 3.5। यता पनि देख्छ ठ्याक्क 3.5 रहेछ। 3.5 सेन्टिमिटर। यो पनि 3.5 सेन्टिमिटर रहेछ। अब बिओ नापौँ है त। बिओ पनि 3.5, यो पनि 3.5। 3.5 सेन्टिमिटर, यो पनि 3.5 सेन्टिमिटर। अब ख चित्रको नापौँ। एओ कति रहेछ है त। यहाँ त 4.2। यो 4.2 सेन्टिमिटर रहेछ। यो पनि 4.2 सेन्टिमिटर रहेछ। यता नापौँ। यहाँ पनि देख्न सक्छौँ 4.2। यो 4.2 सेन्टिमिटर। अब डिओ पनि मेजर गरौँ। 4.2 सेन्टिमिटर। यसबाट हामी के बुझ्छौँ त भन्दा सबै कोणहरू यहाँ बन्ने कोणहरू के हुँदो रहेछ समकोण हुँदो रहेछ अनि समद्विभाजित पनि हुँदो रहेछ विकर्णहरू। हेर्नुहोस् त अब हामी के लेख्न सक्छौँ भन्दा एङ्गल एओबी बराबर एङ्गल बिओसी बराबर एङ्गल सिओडी बराबर एङ्गल एओडी। एङ्गल एओडी बराबर सबै 90 डिग्री छ एउटा यो। अब अर्को भुजा पनि के आयो सबै बराबर समद्विभाजित पनि हुँदो रहेछ है। भनेपछि यो एउटा आयो। अनि अर्को एओ बराबर सिओ बराबर बिओ बराबर डिओ पनि आयो। अब यो तालिकाको आधारमा हामी के निष्कर्षमा पुग्न सक्छौँ त हेर्नुहोस् त। यहाँ वर्ग एबिसिडी का विकर्णहरू परस्पर के रहेछ समकोण भई समकोण भएको देख्छौँ 90 डिग्री भएको समकोण भई समद्विभाजित दुई बराबर भागमा पनि विभाजित भएको देख्न सक्छौँ। हेर्नुहोस् त यहाँ वर्ग एबिसिडी मा विकर्णहरू परस्पर समकोणी भई के भएको छ त समद्विभाजित छन् भन्न सक्छौँ है। अब यसको आधार हामी के भन्न सक्छौँ त तसर्थ एउटा हामी के भन्न सक्छौँ कुनै पनि वर्गका
विकर्ण आपसमा समकोण भई समकोणी हुने गरी समद्विभाजित हुन्छन्। वर्गका विकर्णहरू के हुने भयो त? आपसमा समकोणी हुने गरी, आपसमा समकोणी हुने गरी के हुँदो रहेछ त? समद्विभाजित हुन्छन् भनेर हामी निष्कर्षमा पुग्न सक्छौँ। हो, अब यसरी यो आधारमा हामी के भन्न सक्यौँ भने कुनै पनि वर्गका विकर्णहरू के हुँदो रहेछ त? परस्पर समकोण भई समद्विभाजित हुन्छ भन्ने कुराहरू भन्न सक्छौँ। अब हेर्नुहोस् त, एउटा प्रश्न यहाँहरूले दिएको वर्ग के छ? एबिसिडीमा डिओ 3CM। अघि भर्खर भने नि समद्विभाजित हुन्छ भनेर है। डिओ 3 भएपछि बिओ पनि कति हुने भयो त? 3 भनेपछि बिडी कति भयो? 6। यहाँले पक्कै पनि बुझ्नुभयो है, हामीले यस्तो हिसाब आयता पनि गरेका थियौँ। त्यसो भए बिडी 6 भयो भने एसी कति हुन्छ त? भर्खर भनेका थियौँ अघिल्लो गुणमा वर्गका विकर्णहरू के हुन्छ? बराबर हुन्छ भनेपछि एसी पनि कति हुन्छ त? 6 हुन्छ। त्यस्तै विकर्णको नाप त आइहाल्यो। अब यहाँ एङ्गल सोधेको छ, यो वर्ग हो, वर्गका विकर्णहरू परस्पर के हुन्छ? समकोणी भई समद्विभाजित हुन्छ भनेका थियौँ। भनेपछि यहाँ कति डिग्री हुन्छ? यहाँ भर्खर नापेका पनि थियौँ नि है, 90 डिग्री हुन्छ। किन? वर्गका विकर्णहरू परस्पर समकोण भई समद्विभाजित हुन्छ भनेर यहाँले पक्कै पनि गर्न सक्नुहुन्छ है। ल, यति भन्दै आजको पाठ मैले यहीँ गरेँ। बाँकी अभ्यासमा भएका प्रश्नहरू गर्दै गर्नु होला। हस्त, नमस्कार।